नेपाली प्रथम আহিব বসুমতী এই দৈবকী दादा ए दादा मेरो यो केटोलाई नमार्नु है दादा यसलाई म पाल्छु यसरी नगर दादा म हात जोडेर प्रणाम गरेको अनि यसरी नगर तिनै कतै बोकुदै कङ्ख আহিব ए तेरो केटोलाई मरे मार्छु म खुकुरी निकालेर काटिदिन्छु लाठी मार्छु है म हेर्छु बोकुदै भाइको त्यहाँ तिनै कतै साइडमा बोकुदै भाइको दादा दादा म सबै खतम गरे माटीबारी खतम गरे अनि यो कन्ट्रोल चाल खाएर म यो केटो पाल्छु अनि यसरी नगर दादा ए तेरो माकी आँख हात न म मार्छु केला काटिदिन्छु केला अलग कमेडी कोई वीडियो वीडियो